नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ आईटी सोल्युसन नेपाल। म छु सुभाष। आज हामी तपाईहरुमाझ एमएस वर्डमा काम गर्दाखेरि लिस्ट अफ टेबल अथवा लिस्ट अफ फिगर चाहिँ कसरी इन्सर्ट गर्ने, इजिली चाहिँ कसरी इन्सर्ट गर्ने भन्ने कुरा सिकाउन गइरहेका छौं। आउनुहोस् सुरु गरौँ आजको ट्युटोरियल। जस्तो यस्तो खालको तपाईले चाहिँ 100 पेजको एउटा डकुमेन्ट प्रिपेयर गर्नुहुन्छ, त्यो पेजमा चाहिँ डिफरेन्ट टेबलहरु चाहिँ युज गर्न सक्नुहुन्छ। अब कुन टेबल चाहिँ कति नम्बर पेजमा छ भन्ने कुरा हामीले चाहिँ यसरी चाहिँ लिस्ट अफ टेबलहरु इन्सर्ट गर्न सक्छौं। त्यो कुरा हामी सिक्दै छौं। मैले यसलाई चाहिँ डिलिट गर्दै पहिला है। सबैभन्दा पहिले हामी यो टेबल कहाँ छ त्यो ठाउँमा जाउँ है। जस्तो एउटा टेबल चाहिँ यसमा छ। अब यसलाई चाहिँ मैले सबैभन्दा पहिले यो टेबल र यसलाई चाहिँ हामीले चाहिँ यहाँ गएर रेफरेन्समा गएर चाहिँ यहाँनिर क्याप्सन भन्ने छ, इन्सर्ट क्याप्सन भन्ने छ, टेबल 1 भनेको छ। अब यसलाई चाहिँ के लेख्ने त, विकली टाइम टेबल भनेर लेखेँ है, विकली टाइम टेबल। ओके, यसको साइज बढाउन सकियो हैन। अब साइज बढाउनु पर्यो भने यहाँबाट गएर साइज बढाउन सक्नुहुन्छ है तपाईहरु। अब कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई पनि गर्न सक्नुहुन्छ। यसलाई चाहिँ डिलिट गरे मैले। यो भयो हैन। अब त्यस्तै अर्को टेबल छ, कहाँ छ त जाम। अर्को टेबल यहाँनिर रहेछ। अब यसलाई फेरि यहाँनिर गएर रेफरेन्समा गएर क्याप्सनमा जाने। त्यसपछि टेबल 2 मा चाहिँ टेबल 2 नलेखे पनि हुन्छ हैन। टेबल 2 मा गइसकेपछि यसमा चाहिँ कम्पनी लेटर प्रोवाइडेड बाइ जिस्ट भनेर राखौँ। यतिकै राखौँ है मैले नाम। ओके, अब यसको साइज त बढाउन सकिहाल्नुहुन्छ तपाईहरु। यसको स्पेसलाई चाहिँ अब यहाँनिर गएर यो प्याराग्राफ स्पेसिङ चाहिँ रिड्युस गर्न सक्नुहुन्छ। यसलाई डिलिट गर्दैन। यसलाई चाहिँ कलर पनि चेन्ज गर्न सक्नुहुन्छ तपाईहरुले। अब कुन कलरमा चाहिँ राख्ने, मैले चाहिँ यो राखेँ। यस्तो खालको दुईटा मात्रै टेबल चाहिँ मैले यो डकुमेन्टमा चाहिँ दुईटा मात्रै टेबल चाहिँ युज गरेको छु एउटा स्याम्पलको रूपमा है। अब हामी चाहिँ कहाँ जानु पर्यो भने लिस्ट अफ फिगर भन्ने कहाँ छ, लिस्ट अफ टेबल, सरी लिस्ट अफ टेबल भन्ने कहाँ छ, लिस्ट अफ टेबल भन्ने यहाँ छ। अब मैले चाहिँ यहाँ इन्सर्ट गर्नुपर्ने छ लिस्ट अफ टेबल। अब त्यसको लागि फेरि हामी चाहिँ कहाँ जाने, रेफरेन्समा जाने। रेफरेन्समा गइसकेपछि यहाँ इन्सर्ट टेबल अफ फिगर भनेको छ, यहाँनिर क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि अब हामीले चाहिँ यहाँ चुज गर्ने के हो भन्ने हुन्छ, फिगर हो कि टेबल हो कि भनेको छ। हामीले टेबल गर्दैछौँ अहिले, टेबल हो नि हैन। अब ओके गरिदिउँ। अब कुन टेबल चाहिँ कति नम्बर पेजमा छ भनेर यो आयो, देख्नुभयो नि, विकली टाइम टेबल कम्पनी लेटर प्रोवाइडेड बाइ जिस्ट भनेर चाहिँ यहाँ आयो। यसरी चाहिँ हामीले लिस्ट अफ टेबल चाहिँ इन्सर्ट गर्न सक्छौं इजिली। अब म तपाईलाई चाहिँ अर्को कुरा के सिकाउँदै छु, यहाँनिर लिस्ट अफ फिगर चाहिँ कसरी इन्सर्ट गर्ने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। यसलाई मैले डिलिट गरेँ। अब हाम्रो डकुमेन्टमा चाहिँ फिगर कहाँ छन् त्यो जाउँ। ल यहाँ छ, यस्तो छ है। अब एउटा फिगर छ यहाँनिर। अब यसलाई चाहिँ मैले फेरि यहाँनिर क्याप्सनमा जाने, इन्सर्ट क्याप्सनमा जाने हैन, सरी इन्सर्ट क्याप्सनमा जाने। यहाँनिर टेबल होइन, हाम्रो के हो, फिगर हो अहिले त हैन। फिगर 1 मा चाहिँ युज केस डायग्राम भनेर लेख्यौँ। ओके, अब यसलाई डिलिट गर्दा पनि भयो। दुईटा एकै ठाउँ राख्नु भएन हैन। यसलाई यसको साइज अब सानो देखियो भने साइज बढाउनुहोस्। यसलाई कलर चेन्ज गर्न पनि सक्नुहुन्छ। एउटा चाहिँ हामीले फिगर राख्यौँ यसको। अब अर्कोमा जाउँ। अर्को फिगर कहाँ छ हेरौँ। ए यहाँ छ, फिगर 2 लेखेको छ है। अब यसमा जाउँ। यसमा पनि फेरि सेम त्यही गरेर रेफरेन्समा जाने। रेफरेन्समा गइसकेपछि इन्सर्ट क्याप्सनमा गइसकेपछि यसको चाहिँ क्याप्सन के लेख्ने, हामीले DFD लेख्यौँ। ओके, अब यसलाई फेरि अब हामीले हटाइदिन सक्छौँ हैन। यसलाई चाहिँ फेरि हामीले चाहिँ यो टेक्स्टलाई चाहिँ क्याप्सनलाई चाहिँ डिलिट गर्दियौँ किनभने एउटा क्याप्सन आइसकेको छ।
अब यसलाई फेरि हामीले साइज बढाउन सक्छौँ, यसको चाहिँ डिजाइनको लागि चाहिँ फर्मेटको लागि चाहिँ कलर पनि चेन्ज गर्न सक्छौँ होइन। तपाईँले चाहिँ यसलाई चाहिँ 12 राखेँ मैले यसमा पनि है, फिगर 2 भनेर आयो। अब यहाँनिर अर्को फिगर 3 भनेर आएको छ, यसलाई पनि हामीले चाहिँ चेन्ज गर्न सक्छौँ। यहाँनिर गइसकेपछि रेफरेन्समा गइसकेपछि इन्सर्ट क्याप्सनमा चाहिँ फिगर नै हो, यो पनि फिगरमा चाहिँ हामीले लगइन प्रोसेस भनेर लेख्यौँ है, लगइन प्रोसेस भनेर राख्यौँ। यो राखिसकेपछि यहाँनिर आइसक्यो। यसलाई चाहिँ हामीले फेरि यसलाई पनि सेन्टरमा लिन पर्यो। यसको साइज इन्क्रिज गर्न सक्छौँ हामीले। साइज इन्क्रिज गर्नको लागि चाहिँ फेरि यो फन्ट साइजमा गएर 12 राख्दै यसको चाहिँ यो पनि चेन्ज गरिदिएँ। अनि यहाँ पनि हामी चेन्ज गर्न सक्छौँ यसको, यदि चाहिँ इफेक्ट गर्यो भने तपाईँहरूको है। अब योलाई चाहिँ हामीले डिलिट गरिदिन पर्यो। काम के छ र, यो डबल भएपछि होइन। अब यो फिगर 3टा फिगर पनि भयो। अब अर्को फिगर छ यहाँनिर फिगर 4 मा चाहिँ हेर्नुहोस् त। अब मैले यहाँनिर चाहिँ यसलाई डिलिट गरेँ। अब यहाँनिर गइसकेपछि फेरि रिफरेन्समा गइसकेपछि इन्सर्ट क्याप्सनमा फिगर 4 भन्ने आइसकेको छ। अब हाम्रो चाहिँ के छ यसमा फिगरको नाम एडमिनिस्ट्रेसन एडमिन प्यानल भन्ने छ। यसलाई चाहिँ ओके गरेँ, आयो। अब यसलाई चाहिँ कहाँ राख्ने, हामीले चाहिँ यसको चाहिँ एलाइनमेन्ट चेन्ज गर्न सक्छौँ र यसको साइज चेन्ज गर्न सक्छौँ होइन। साइज कलर सबै चाहिँ चेन्ज गर्न सक्छौँ है हामीले यहाँबाट। यसरी चाहिँ चेन्ज गर्न सक्यौँ। अब अर्को फिगर पनि छ यहाँनिर ट्यागको चाहिँ 5 नम्बरमा चाहिँ हेर्नुहोस् होम पेज भनेको छ। अब यसलाई पनि हामीले यसलाई चाहिँ डिलिट गरिदिएँ मैले। रेफरेन्समा फेरि पनि इन्सर्ट क्याप्सनमा गइसकेपछि 5 आइहाल्यो अटोमेटिकली। यसको चाहिँ के हो भने यसलाई चाहिँ हामी अल प्रोडक्ट भनेर चाहिँ यसको चाहिँ टेबलको नाम फिगरको नाम चाहिँ नाम राखौँ। अब यसलाई पनि हामीले चाहिँ सेन्टर राख्ने कि लेफ्ट राख्ने कि कहाँ राख्ने भन्ने कुरा चेन्ज गर्न सक्छौँ, कलर चेन्ज गर्न सक्छौँ, साइज चेन्ज गर्न सक्छौँ होइन। यो भयो। अब त्यस्तै गरी अर्को टेबल अर्को चाहिँ फिगर छ यहाँनिर हेर्नुहोस् है। अर्को आवर प्रोडक्ट भन्ने फिगर छ। आवर प्रोडक्टलाई चाहिँ मैले फेरि यहाँबाट यसलाई चाहिँ डिलिट गरेँ। त्यसपछि फेरि क्याप्सनमा रिफरेन्समा गइसकेपछि क्याप्सनमा गइसकेपछि अनि यहाँनिर चाहिँ के हो अहिले यो आवर प्रोडक्ट ओके गर्ने। अब यसलाई चाहिँ साइज इन्क्रिज डिक्रिज के गर्ने हो, हामीले चाहिँ आफ्नो फर्मेट अनुसार बनाउन सकिन्छ, हाम्रो आफ्नो चाहिँ चोइस अनुसार बनाउन सकिन्छ। अब त्यसपछि अर्को एउटा फिगर छ यहाँनिर कन्ट्याक्ट अस भन्ने फिगर छ अर्को है। जस्तो यसलाई चाहिँ मैले फेरि रिफरेन्समा गएर यहाँनिर इन्सर्ट क्याप्सन छ, इन्सर्ट क्याप्सनमा गइसकेपछि कन्ट्याक्ट अस भनेर राखेँ। अब यसको पनि साइज इन्क्रिज डिक्रिज गर्न सकिन्छ। हामीले यो चेन्ज गर्न सक्छौँ है। यति प्रकारको चाहिँ हाम्रो चाहिँ फिगरहरू छ होइन। अब यो फिगरहरू अरू पनि छैन यसमा डकुमेन्टमा। अब यति मात्र छ ल। अब हामीले चाहिँ यो फिगरहरू चाहिँ सिधै चाहिँ इन्सर्ट गर्न पर्यो भने अब लिस्ट अफ फिगर भन्ने थियो अघि, त्यहाँ जान पर्यो। लिस्ट अफ फिगरमा जान पर्यो यहाँनिर है। अब यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर फेरि हामी कहाँ जान पर्यो, रिफरेन्समा जान पर्यो। इन्सर्ट टेबल अफ फिगर भनेको छ। अब हामीले चाहिँ फिगर 1 फिगर आइसक्यो। अब ओके गरिदिउँ, अटोमेटिकली आउँछ हेर्नुहोस् त। फिगर 1 मा चाहिँ युज केस डायग्राम, अनि यो 12 नम्बरमा, डिएफटी 13 पेज नम्बरमा, लगइन प्रोसेस 14 मा, एडमिन प्यानल 15 मा, अल प्रोडक्ट 15 मा, आवर प्रोडक्ट यति खालको चाहिँ हामीले ल्यायौँ यसमा है। अब यसरी चाहिँ तपाईँहरूले पनि आफ्नो डकुमेन्टमा चाहिँ लिस्ट अफ टेबल र लिस्ट अफ फिगर चाहिँ इन्सर्ट गर्न सक्नुहुन्छ। केही समस्या आएमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अब चाहिँ कस्तो खालको भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्टमा राख्नुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।